2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर सन् 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्व नै लकडाउनको अवस्थामा पुगेको थियो। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू लामो समयसम्म घरमा थुनिएका थिए। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोभिड-19 कोरोना भाइरस संक्रमित व्यक्ति भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित 2076 चैत्र 10 गते भेटिएका हुन्। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमितको संख्या बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको थियो। लकडाउनले नेपालमा सबै क्षेत्र प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू लामो समयसम्म ठप्प रहे। कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय भनेको नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरसबाट बच्न गुल्मे जिल्लामा रहेका नगर तथा गाउँपालिकाहरूले पनि विभिन्न कदमहरू चालेका छन्। भारत तथा अन्य तेस्रो मुलुकबाट फर्कने नागरिकहरूको उद्धारमा जुटिरहेका छन्। स्थानीय स्तरमा क्वारेन्टिनको निर्माण तथा आइसोलेसन निर्माण गरेका छन्। यस्तै कार्यहरूको लागि गुल्मे जिल्लाको बी टेलिभिजनले के कस्ता प्रयासहरू भएका छन् त भनेर रिपोर्टिङ गरेका थियौँ। स्थानीय स्तरमा निर्माण भएका क्वारेन्टिनमा विभिन्न ठाउँहरूबाट मानिस आएर बसिरहेका छन्। त्यहाँको अवस्था के छ, व्यवस्थापन कसरी गरिएको छ, अबको क्रममा देखाउन चाहन्छौँ। वेदबहादुर नेपाली, छत्रकोट 4 मौलीपुर। कहाँबाट आउनुभयो? म महाराष्ट्र पुनाबाट। कति दिन भयो आउनु भएको? आज क्वारेन्टाइनमा बसेको चाहिँ नि 25 दिन भयो। यहाँ पनि पिसिआर रिपोर्टको प्रतीक्षामा हुनुहुन्छ? पिसिआर रिपोर्टको प्रतीक्षामा छु। के गर्नुहुन्थ्यो भारतमा? म सेफको काम गर्थेँ। एउटा बियर फ्याक्ट्री थियो, उसमा एउटा रेस्टुरेन्ट थियो। हजुर। उसमा चाहिँ म सेफको काम गर्थेँ। पछि बन्द भएर फर्किनु परेको हो तपाईँ? हजुर। अनि यो क्वारेन्टिनको बसाइ कस्तो छ यहाँको? एकदम राम्रो छ सर। वाइफाईको व्यवस्था छ, खानापिनाको व्यवस्था राम्रो छ, चाय नास्ताहरू, तातो पानीहरू सबै एकदम व्यवस्था एकदम बढिया छ। खुसी हुनुहुन्छ? एकदम खुसी। कसरी दिन काट्नुहुन्छ? अब साथीभाइहरू भेट हुने, हामी आफ्नो डिस्टेन्समा रहने, यहाँ वाइफाईको व्यवस्था छ, सब कुछ व्यवस्था छ, मोबाइल चलाउने, यतिकै दिनचर्या बितिरहेको छ सर। हस्, धेरै धेरै धन्यवाद। ओके सर, थ्याङ्क यू सर, शुक्रिया। हजुरको शुभ नाम? देवबहादुर राणा। कहाँबाट आउनुभयो? म दिल्लीदेखि। कति दिन भयो आएको? आएको आज 14 दिन भयो। अहिले श्री मैनडाँडा माध्यमिक विद्यालय छत्रकोट 3 हर्दिनेटा गुल्मेको क्वारेन्टिनमा हुनुहुन्छ। यहाँको बसाइ कस्तो छ? व्यवस्थापन पक्ष ठिकै छ, राम्रै छ भनौँ। खुसी हुनुहुन्छ? हजुर। कुनै दुःख? दुःख त केही पनि छैन। केही छैन। यहाँको शुभ नाम? ज्ञानी कुमार। ज्ञानी कुमार। यहाँ पनि भारतबाट फर्केर वडा नम्बर 5 को आत्मबोध माध्यमिक विद्यालयको क्वारेन्टिनमा हुनुहुन्छ। कस्तो छ यहाँको बसाइ? ठिकै छ, ठिकै भइरहेको, घर जान पाइएन, त्यही हो। यहाँको बसाइ ठिक छ, घर जान पाइएन भन्ने मात्रै यहाँलाई चिन्ता छ? घरमा नानीहरू छन् सानसाना, त्यही भएर। नमस्कार, कार्यक्रम कोरोना विशेषमा यहाँहरूलाई स्वागत छ। हामीले कोरोना विशेषमा रहेर विभिन्न गतिविधिहरू यस कार्यक्रम मार्फत तपाईँहरूको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज यसै सन्दर्भमा यो कार्यक्रम तयार पार्नको लागि छत्रकोट गाउँपालिकामा छौँ। छत्रकोट गाउँपालिकाले राहत वितरण, कोरोना भाइरस रोकथाम तथा नियन्त्रण र अन्य गतिविधिहरूमा के कस्तो प्रयास गरेको छ, कति रकम खर्च भयो, त्यसै गरी बजेटमा अहिले यसपालिको बजेटको आकार कस्तो छ, के क्षेत्रहरूले प्राथमिकता पाएका छन्, यस्तै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग छत्रकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बेचराज पन्थ हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकठाक छ। कोरोनाको महामारी छ,
काममा खटिरहनु भएको छ, त्रसित हुनुहुन्छ कि सचेत? हामी त्रसित छैनौँ, सचेत नै छौँ। किनकि हामीले सुरुवातदेखि नै जब विश्वव्यापी महामारीको रूपमा कोरोना भाइरस विश्वका विभिन्न मुलुकहरूमा फैलिँदै हाम्रो मुलुकसम्म पनि आइपुग्यो, त्यसबाट नागरिकको जीवधनको सुरक्षा गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम ठानेर नागरिकलाई सचेत पार्ने र आफू पनि सचेत रहँदै कार्यालयका कामहरूलाई दैनन्दिन चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। बिचमा जब लकडाउन भयो नि, कोरोना भाइरस आइसकेपछि, त्यति बेला तपाईँहरूले काम रोक्नुभयो केही समय? हामीले केही अत्यावश्यक बाहेकका कामहरू केही समय रोकिए र बिस्तारै हामीले चाहिँ त्यसलाई अलिक विशेष गरी यो सवारी पासका कामहरू सधैँ निरन्तर नै चले, जन्म दर्ता, मृत्यु दर्ता लगायतका जुन घटना दर्ता गर्ने कार्यहरू त्यो चाहिँ केही समयका लागि रोकिएको थियो र पछि हामीले सुचारू गऱ्यौँ। त्यसै गरी योजनाका कामहरूमा पनि हामीले चाहिँ यहाँ उपलब्ध श्रमिकहरूको प्रयोग गरेर, यहाँका चाहिँ जुन मजदुरहरू हुनुहुन्छ उहाँहरूलाई प्रयोग गरेर योजनाका कामहरू पनि सुचारू राख्यौँ। ती योजनाहरूमा चाहिँ यो भाइरसले कतिको चाहिँ प्रभाव पार्यो? निश्चित रूपमै यो आर्थिक वर्ष मूलतः चैत 11 देखि जुन लकडाउन भयो त्योभन्दा पहिलेदेखि नै कोरोना भाइरसको महामारी विश्वव्यापी रूपमा फैलिसकेको थियो र नेपालमा पनि एउटा केस देखिसकेको अवस्था थियो। त्यसलाई मध्यनजर गरेर थप चाहिँ क्षति हुन नदिन नेपाल सरकारले जुन लकडाउन घोषणा गर्यो, त्यो पछाडि सबै क्षेत्रहरू केही समय बन्द रहे र त्यो बन्दको प्रभावमा जुन निर्माण सामग्री उपलब्ध हुनुपर्ने हो र कतिपय दक्ष कामदार चाहिने र विभिन्न जिल्लाबाट आउनुभएका जुन कामदारहरू हुनुहुन्छ उहाँ चाहिँ आफ्नो जिल्ला फर्कन खोज्ने जुन कुरा रह्यो, त्यस कारणले चाहिँ दक्ष कामदारको अभाव, निर्माण सामग्रीको अभावले गर्दा पक्कै पनि यो आर्थिक वर्षमा हामीले जसरी सोचेका थियौँ त्यस ढङ्गले काम हुन सकेको छैन। तथापि हामीले चाहिँ लकडाउनकै बावजुद जिल्ला प्रशासन कार्यालयले यसमा ठुलो सहजीकरण गरेको छ निर्माण सामग्रीहरूको आपूर्तिका लागि र त्यो सहजीकरण सँगसँगै हामीले चाहिँ निर्माण कार्यलाई पनि केही अगाडि बढाएका छौँ। अब तपाईँहरू यतिन्जेलसम्म त काम गरिरहनु भयो, निरन्तर काममै खटिरहनु भयो। बिचमा जब मान्छेहरू भारतबाट अन्य तेस्रो मुलुकबाट फर्किन थाले, त्यसपछि क्वारेन्टिन व्यवस्थापनदेखि लिएर अन्य धेरै तयारीमा जुट्नुभयो। गाउँपालिकाभित्र कति बेड क्षमताको क्वारेन्टिन निर्माण गर्नुभयो यहाँले? पछिल्लो जेठ 1 गतेदेखि जब भारतले हाम्रा नागरिकहरूलाई सीमा नाकासम्म आउन खुकुलो गरिदिने जुन अवस्था रह्यो, त्यसले हाम्रा नागरिकहरू जुन विशेष गरी भारतमा भएका नागरिकहरू चाहिँ स्वदेश फर्किने उहाँहरूले इच्छा राख्नुभयो र वास्तवमै उहाँहरू त्यहाँ सङ्कटमा पनि हुनुहुन्थ्यो। धेरैजसो व्यक्तिहरू जो अहिले आउनुभएको छ उहाँहरूको चाहिँ काम खोसिएको अवस्था थियो। धेरै दिनदेखि काम नगरी बस्दा उहाँहरूलाई त्यो दैनिक गुजारा चलाउने जुन असमर्थ हुनुहुन्थ्यो उहाँहरू, त्यसका लागि सायद भारत सरकारले पनि त्यही कुरालाई मध्यनजर राखेर होला अलिकति सीमा नाकासम्म आउन सजिलो पारिसके पछाडि हामीले ती नागरिकहरूलाई राख्नका लागि सुरुवाती चरणमा हामीले चाहिँ 20 बेड प्रत्येक वडामा 20 बेडको क्वारेन्टाइन स्थल तयार गऱ्यौँ र त्यसले मात्रै पुग्ने अवस्था थिएन। त्यसरी हाम्रो चाहिँ 120 बेडको क्वारेन्टाइन स्थल हामीले बिस्ताराका सेटसहित त्यसको बन्दोबस्त गऱ्यौँ र भारतबाट फर्कने नागरिकहरूको चाप बढ्दै गइसके पछाडि हामीले पछिल्लो समयमा 487 बेडको क्वारेन्टाइन स्थल तयार गऱ्यौँ र त्यसमा चाहिँ सुरुका 120 बेड तयार गर्दा हामीले सबै बेडहरू तयार गर्ने चाहिँ गाउँपालिकाबाटै खर्च गरेको थियौँ। पछि चाहिँ हामीले उहाँहरूलाई बिस्तारा तपाईँहरूको घरबाटै ल्याउने बन्दोबस्त गर्नुहोस् भनेर हामीले उहाँहरूलाई बिस्तारा ल्याउन लगायौँ। त्यो बाहेक हामीले दिनुपर्ने बाल्टी, मग र अरू चाहिँ व्यक्तिगत सरसफाइका सामग्रीहरू गाउँपालिकाले नै उपलब्ध गराएको छ। त्यो बाहेक हामीले एउटा म्याट, उहाँहरूको सुत्नका लागि आवश्यक पर्ने म्याट पनि हामीले किनिदियौँ र खाजा खानाको प्रबन्ध हामीले आफै गऱ्यौँ। त्यसरी गाउँपालिकाले हामीले चाहिँ विशेष गरी सुनौली नाका र कृष्णनगर नाकासम्म आइपुगेका नागरिकहरूलाई सुरक्षितपूर्वक गाउँपालिकासम्म ल्याउने र त्यो पनि हामीले निःशुल्क रूपमा ल्यायौँ उहाँहरूलाई र ल्याइसकेपछि क्वारेन्टाइन स्थलसम्म यहाँ चाहिँ हामीले सवारी साधनको प्रयोग गरेर उहाँहरू बस्ने क्वारेन्टाइन स्थलसम्म सुरक्षित रूपमा पुर्याउने र क्वारेन्टाइन स्थलसम्म राख्ने काम गरेका छौँ
र आजसम्मको अवस्थामा हेर्दा करिब करिब उहाँहरू सन्तुष्ट हुनुहुन्छ। 2 महिना 10 गतेदेखिका केही व्यक्तिहरू पनि हाम्रो चाहिँ पोजिटिभ आएका कारणले उहाँहरू त्यहाँ हुनुहुन्छ र कहिलेकाहीँ उहाँहरूलाई धेरै लामो समयसम्म क्वारेन्टिनमा बस्दा केही अत्यास लागेको, अलिकति अप्ठ्यारो महसुस भएको उहाँहरूले बेला बेला महसुस गर्दा हामीले त्यहाँ चाहिँ हाम्रा जनप्रतिनिधिहरू, कर्मचारी र अन्य सामाजिक अभियन्ताहरूलाई समेत त्यहाँ गएर उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्न र यो महामारीका विरुद्ध सबै एक भएर लाग्न हामीले चाहिँ जुन आह्वान गरेका छौँ त्यसले गर्दा अहिलेसम्मको अवस्था सन्तुष्टिजनक नै छ। हामी ती क्वारेन्टिनहरूमा पनि पुगेका थियौँ र उहाँ लगभग धेरै कुराहरूमा सन्तुष्ट हुनुहुन्छ। जसरी यहाँहरूले बर्डरसम्मै पुगेर उहाँहरूलाई उद्धार गरेर ल्याउनु भएको छ र क्वारेन्टिनमा राख्नु भएको छ। बेडको कुरा र क्षमताको कुरा त भयो, उहाँहरूको खानपानमा कस्तो कस्तो छ? उहाँ खानपान गाउँपालिकाले प्रदान गरिरहेको छ? हो, उहाँहरूको खाजा र खानाको प्रबन्ध गरेका छौँ हामीले। उहाँहरूलाई दिनमा 4 पटक बिहान उहाँहरूलाई चिया खाजाको प्रबन्ध हुन्छ र बिहान खाना खानुहुन्छ उहाँहरू। त्यसपछि दिउँसो उहाँहरूलाई फेरि खाजा र चियाको प्रबन्ध गरेको छ र साँझ गरी 4 पटक उहाँहरूलाई एउटा नियमित तालिका बनाएर नै हामीले खाजा खाना खुवाउनका लागि विभिन्न होटलहरूसँग र केही स्थानहरूमा मेसमा त्यो प्रबन्ध गरेका छौँ र उहाँहरूले एउटा स्वस्थकर खाना खान पाउनुपर्छ भन्ने जुन मान्यता छ त्यसलाई हामीले चाहिँ एकदमै होटलहरूसँग र हाम्रा मेसहरूमा उहाँहरूलाई स्वस्थकर खाना उपलब्ध गराउने हामीले चाहिँ प्रयत्न गरेका छौँ र त्यो अहिलेसम्म सम्भव भएको छ। अहिलेसम्म भारत लगायत अन्य तेस्रो मुलुकबाट कतिजना नागरिकहरू भित्रिए गाउँपालिकामा? हाम्रो भारतबाट 579 जना र अन्य मुलुकबाट 6 जना गरी अहिले 605 जना हाम्रो चाहिँ बाहिरबाट भित्रिएको। अन्य तेस्रो मुलुकबाट आउनेहरूलाई पनि यहाँले क्वारेन्टिनमा राख्नु भएको छ कि के छ अवस्था? हो, जसले उहाँहरू पिसिआर चेक नगरिकन आउनु भएको छ उहाँहरूलाई हामीले क्वारेन्टिनमा राखेका छौँ र एकजना व्यक्ति जो ओमनबाट आउनुभएको थियो उहाँसँग चाहिँ पिसिआर नेगेटिभको सर्टिफिकेट भएका कारणले उहाँलाई होम क्वारेन्टाइनमा बस्ने शर्तमा घरमै पठाएको छ। अनुगमन निरीक्षण गर्नुहुन्छ होम क्वारेन्टिनमा बसे नबसेको? हो, हामी त्यो गर्ने गरेका छौँ। यहाँलाई म जानकारी गराउँ, जब कोरोना भाइरसको महामारी फैलिँदै थियो त्यति नै बेला छत्रकोट गाउँपालिकाले यहाँका राजनीतिक दलहरू समेत रहने गरी एउटा कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गाउँपालिका स्तरीय समन्वय समितिको गठन गरेको छ र सँगसँगै छत्रकोट गाउँपालिकामा 28 वटा ब्लकहरू छन्। हजुर, 6 वटा वडामा वडा स्तरीय समन्वय समिति र ब्लकमा पनि हामीले एउटा चाहिँ कार्य टोली गठन गरेका छौँ। त्यहाँ चाहिँ राजनीतिक दलका प्रतिनिधिहरू, त्यो ब्लकमा रहने शिक्षकहरू, स्वास्थ्यकर्मी अथवा महिला स्वयंसेविकाहरू र उहाँहरूले चाहिँ वास्तवमा त्यो आफ्नो ब्लकभित्र आफ्नो टोलमा भएका गतिविधिहरूको निगरानी गर्नुभएको छ। त्यसैले हामीले चाहिँ त्यसबाट तथ्याङ्कको सङ्कलन गर्न र वास्तवमै होम क्वारेन्टिनमा गएका व्यक्तिहरू होम क्वारेन्टिनमा बस्नुभएको छ कि छैन, उहाँहरूमा जुन सामाजिक दूरी कायम गर्नुपर्ने छ उहाँहरू बाहेक पनि अरूले पनि त्यो कुराको पालना भएको छ कि छैन भन्ने कुरा उहाँहरूले चाहिँ निगरानी गरिराख्नु भएको छ र त्यो अनुसारको यहाँ प्रतिवेदन पनि गर्नुहुन्छ। त्यस हिसाबले हामीले काम गरिरहेका छौँ। अझै बाहिर भारतबाट लगायत अन्य तेस्रो मुलुकबाट जसरी केन्द्र सरकारले पनि उद्धार गरिरहेको छ, ती नागरिकहरू यहाँ यो गाउँपालिकाभित्र आउने सम्भावना कतिको छ? कति हुनुहुन्छ होला? पछिल्ला दिनहरूमा अलिकति त्यो सङ्ख्या घटेको छ। 1-2 व्यक्तिहरू मात्रै अहिले आउँदै हुनुहुन्छ। त्यसरी सम्पर्कैमा पनि अहिले चाहिँ हामीहरू आउँदैछौँ, हाम्रो लागि प्रबन्ध के छ भनेर सोध्ने जुन सुरुका जेठको मध्यतिर जुन चाप थियो त्यो चाप करिब करिब जेठको अन्त्यतिरबाट क्रमशः घट्दै गएको छ र अहिले 1-2 व्यक्तिहरू मात्र आउनु भएको छ। अहिले ठुलो सङ्ख्यामा त्यसरी भारतबाट र विदेशबाट अन्य मुलुकहरूबाट आउने त्यस्तो सम्भावना अहिलेलाई देखिएको छैन। कोरोना भाइरस पिसिआर आएको व्यक्तिहरू पनि धेरै हुनुहुन्छ यहाँ जसको पोजिटिभ छ। उहाँहरूलाई राख्नको लागि खानपानको व्यवस्था र आइसोलेसनको व्यवस्था गर्नुभएको छ कि छैन? उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ? हामीले यहाँनिर चाहिँ जब आरडिटी 14 दिन उहाँहरू क्वारेन्टिनमा बसेको 14 दिन पुग्यो त्यस पछाडि हामीले आरडिटी गऱ्यौँ र आरडिटीबाट जति व्यक्तिहरूको नतिजा पोजिटिभ आयो उहाँहरूलाई हामीले त्यही क्वारेन्टिन स्थलको छुट्टै कोठाहरूको प्रबन्ध गरेर उहाँहरूले प्रयोग गर्ने शौचालय छुट्टै प्रयोग गर्नका लागि हामीले आह्वान गऱ्यौँ। त्यो खालको बन्दोबस्त मिलायौँ र आरडिटी पोजिटिभ गरेर आरडी पोजिटिभ आएका जति व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूको पिसिआर परीक्षणका लागि पठाउँदा
हाम्रोमा सुरुको 36 जनामा 24 जनाको PCR पोजिटिभ आएको अवस्था थियो र त्यो 24 जनालाई हामीले चाहिँ सम्बन्धित स्कुलहरूका छुट्टै ब्लकहरूमा ब्लक नै छुट्याए हामीले। पहिला हामीले रुमहरू छुट्याएको थियो, पछि चाहिँ ब्लक नै छुट्याएर उहाँहरूले प्रयोग गर्ने शौचालय छुट्टै गर्ने र उहाँहरूलाई खाना खुवाउने प्रबन्ध पनि अलिकति समय फरक पारेर त्यसरी चाहिँ खाना खुवाउने प्रबन्ध गऱ्यौँ। र त्यस पछाडि चाहिँ एउटा थप आइसोलेसनका रूपमा 10 बेड आइसोलेसन तयार गर्ने भनेर हामीले सुरुमा 5 वटा बेडको आइसोलेसन यो पेट्रोल पम्पमा सिरिङ्गा देउरालीमा रहेको पेट्रोल पम्पमा त्यहाँ चाहिँ व्यवस्थापन गरेको छ र अलिकति लक्षण देखिसके पछाडि त्यहाँको आइसोलेसनमा उपचार गर्ने हामीले चाहिँ गरेका छौँ। त्यसअनुसार मैनडाँडा माध्यमिक विद्यालयमा बसेका एकजना व्यक्तिमा केही लक्षणहरू देखा परिसकेपछि उहाँलाई हामीले त्यहाँ ल्यायौँ र त्यहाँ उपचार गरिसकेपछि उहाँलाई चाहिँ अहिले निको भएर उहाँ घर गइसक्नु भएको अवस्था छ। अहिले आइसोलेसनमा कोही पनि हुनुहुन्न? अहिले हामीले त्यसलाई आइसोलेसनै भनेका छौँ। जुन हामीले सङ्क्रमण देखिएका र लक्षण देखिएका भनौँ र स्वास्थ्य अवस्था जटिल लक्षण देखिएका बिरामीलाई राख्ने भनेर जुन हामीले सिरिङ्गा देउरालीमा क्वारेन्टाइन स्थल बनायो विशेष खालको, जहाँ हाम्रो चाहिँ चिकित्सक मेडिकल अधिकृतको निगरानी हुन्छ, त्यो आइसोलेसनमा हाम्रो अहिले व्यक्ति हुनुहुन्न। तथापि जुन PCR पोजिटिभ रिजल्ट आएका व्यक्तिहरू छुट्टै ब्लकमा सम्बन्धित वडामा छुट्टै ब्लकमा आइसोलेसनमा हुनुहुन्छ उहाँहरू। अहिले कतिजना एक्टिभ केस छ गाउँपालिकामा? अहिले हाम्रो सुरुको चाहिँ 24 जना हो। 24 जनाको हामीले फलोअप चेकअप गर्दा उहाँहरूको 12 जनाको पोजिटिभ रिजल्ट आएको छ फेरि पनि। हजुर। र त्यसबाहेक हाम्रो दोस्रो लटमा 8 जना 64 जना पठाएको मध्ये 8 जनाको मात्रै पोजिटिभ रिजल्ट छ र हिजो मात्रै हाम्रो चाहिँ फलोअप सहित जुन 12 जना पोजिटिभ केस आयो फलोअपमा र त्यो बाहेक त्यो र नयाँ केस गरेर हामीले 59 केस पठाएको हो र त्यो 59 केसमा हाम्रो चाहिँ नयाँ 7 जना र 12 जना फलोअप गरी 19 जनाको पोजिटिभ आएको छ। त्यसरी समग्रमा के भने हिजोसम्मको अवस्थामा आइपुग्दाखेरि फलोअपबाट हाम्रो चाहिँ 12 जना र 7 जना थप प्लस त्योभन्दा अघिल्लो 64 को लटमा आएको चाहिँ 8 जना गरी अहिले 27 जना एक्टिभ केसहरू हाम्रोमा छ। एकजनाको त यो भाइरसबाट मृत्यु पनि भयो। मृत्यु भइसकेपछि उहाँमा चाहिँ पुष्टि भएको थियो गाउँपालिकाभित्र, हैन? हो, एकजना हाम्रो चाहिँ वडा नम्बर 5 को एकजना व्यक्ति जो मुम्बईबाट आउनुभयो, उहाँमा अलिकति स्वास्थ्य समस्या थियो र स्वास्थ्य समस्या भइसके पछाडि उहाँलाई चाहिँ विद्यालयको क्वारेन्टिनमा भन्दा कुनै एउटा छुट्टै घरमा उहाँलाई अलिकति सहज हुन्छ भन्ने हिसाबले उहाँको परिवारको सल्लाहमा परिवारका सदस्यले रेखदेख गर्ने गरी हामीले सुरक्षित हिसाबले क्वारेन्टिनमा राख्यौँ र त्यति नै क्वारेन्टिनमै बसेको अवस्थामा उहाँको चाहिँ मृत्यु भयो। मृत्यु भइसकेपछि RDT परीक्षण गरियो र RDT परीक्षण गर्दा उहाँको नतिजा पोजिटिभ आइसके पछाडि स्वाब कलेक्सन गरेर हामीले चाहिँ पठायौँ परीक्षणका लागि र नेपाली सेनाको सहयोगमा उहाँको शवलाई व्यवस्थापन गर्ने काम गऱ्यौँ। यहाँ चाहिँ त्यस्तो सब व्यवस्थापनको लागि र सब वाहनको लागि व्यवस्था गरिसक्नु भएको छ यहाँहरूले? हाम्रो चाहिँ अहिले ठ्याक्कै यहीँनिर सब व्यवस्थापन गर्ने भनेर हामीले एरिया छुट्याएको छैन, तर हामीले पब्लिकलाई आह्वान गरेका छौँ। यसमा चाहिँ कसैले पनि यो के भने यो महामारी हो र यसमा कसलाई यसले दुःख दिन्छ, यो महामारीबाट को प्रताडित हुन्छ भन्ने कुराको कसैलाई पनि सुनिश्चितता छैन। त्यस हिसाबले चाहिँ सबैले यसलाई सहज ढङ्गबाट लिनुपर्छ। सब व्यवस्थापनकै कुरा किन नहोस्, अथवा भोलि क्वारेन्टिनमा बसेका नागरिकहरू त्यो घर फर्किँदा उसलाई चाहिँ सामाजिक रूपमा चाहिँ अपहेलना गर्नेसम्मको त्यस्तो स्थितिमा जानुहुन्न भनेर हामीले चाहिँ टोलमा जुन व्यक्तिहरूलाई सचेत पारेका छौँ, जुन चाहिँ हामीले उहाँहरूलाई काउन्सिलिङ गरेका छौँ, त्यसले गर्दाखेरि त्यो समस्या देखिएको छैन। हामीले त्यहाँ पनि उहाँको मृत्यु भयो। मृत्यु भइसकेपछि नजिकै हामीले चाहिँ खाडल खन्यौँ र त्यहाँ चाहिँ उहाँको सब व्यवस्थापन भयो। त्योभन्दा अगाडि पनि हाम्रो चाहिँ एकजना क्वारेन्टिनमा आत्महत्या गर्नुभयो, यद्यपि उहाँको चाहिँ PCR नेगेटिभ आएको थियो। उहाँ सुरुकै दिन उहाँ क्वारेन्टाइनमा बसेको सुरुकै दिन उहाँले चाहिँ साँझपख खाना खाने समयमा चाहिँ मलाई अलिकति पिसाब लागेको छ भनेर बाहिर निस्किनु भयो र स्वयंसेवकलाई सोधेपछि धेरै बेर नआउँदा खोजी गर्दा उहाँको मृत्यु भएको भेटियो। त्यति बेला पनि हामीलाई चाहिँ हुन त उहाँको RDT नेगेटिभ नै थियो, तथापि यहाँ चाहिँ सवारी साधनहरूले त्यसमा सब व्यवस्थापनका लागि त्यत्रो असहयोग गरेको छैन। हामीले चाहिँ जस्तै RDT पोजिटिभ केसहरूलाई
लिएर जान अथवा पिसिआर पोजिटिभ भएका व्यक्तिहरूलाई लिएर जानका लागि पनि हामीले चाहिँ यातायातको साधनको प्रबन्ध गरेका छौँ र विशेष गरी मृतकहरूको लागि चाहिँ ट्र्याक्टरको प्रयोग गरेर लैजाने भनेर हामीले चाहिँ ट्र्याक्टर धनीहरूसँग त्यो सहकार्य गरेका छौँ र उहाँहरूले अहिलेसम्म हामीले सहयोग गरिराख्नु भएको छ। तपाईँहरूले यही कोरोना महामारीकै बिचमा राहत पनि वितरण गर्नुभयो। राहतको कुरा र यो महामारी नियन्त्रणको लागिसम्म अहिलेसम्म गाउँपालिकाको तर्फबाट कति रकम खर्च भयो? सुरुमा जब लकडाउन भयो, लकडाउन भइसके पछाडि विशेष गरी असङ्गठित क्षेत्रमा काम गर्ने कामदारहरू जसले महिनावारी पैसा नपाएर दैनिक जे काम गर्नुहुन्थ्यो, दैनिक काम गरिसकेपछि साँझ ज्याला बज्नुहुन्थ्यो, सबै क्षेत्रहरू सुरुवाती दिनहरूमा अलिकति भयभीत हुँदा धेरै क्षेत्रमा त्यस्ता श्रमिकहरूको रोजगारी गुम्यो र रोजगारी गुमिसकेपछि उहाँहरूको दैनन्दिन गुजारा चलाउनका लागि हामीले चाहिँ राहत प्याकेजको घोषणा गऱ्यौँ र त्यो राहत प्याकेज अनुसार हामीले परिवार सङ्ख्या हेरेर थोरै हामीले चाहिँ परिमार्जन गऱ्यौँ। नेपाल सरकारले जुन मापदण्ड तयार गरेको थियो, पहिलोचोटि घोषणा पनि यहीँबाट भएको हो। छत्रकोट गाउँपालिकाले नै असङ्गठित क्षेत्रका कामदारहरूका लागि राहतको प्याकेज घोषणा गरेको थियो। त्यस पछाडि नेपाल सरकारले पनि एउटा मापदण्ड तयार गरेर हामीले नमुना मापदण्डको रूपमा उपलब्ध गराउनु भएको थियो। त्यसमा चाहिँ हामीले थोरै परिमार्जन गऱ्यौँ। त्यहाँ चाहिँ 4 जनाको परिवार र 4 जनाभन्दा कमको परिवार भन्ने थियो, 2 जनासम्म। त्यसलाई हामीले सङ्ख्या नै तोक्यौँ, 1 2 3 4 5 6 7 8 गरी र त्यसरी चाहिँ 4 जनाको परिवारलाई दिने जुन मापदण्ड हामीले तयार गऱ्यौँ त्यसैलाई ब्रेक गरेर प्रति व्यक्ति 7.5 केजी चामलका दरले त्यसरी चाहिँ हामीले 30 केजी चामल दियौँ 25 केजीमा र 8 जनासम्मको परिवारलाई पुग्ने गरी हामीले दामासाईका हिसाबले चामल उपलब्ध गरायौँ। त्यसो गर्दा हाम्रो चाहिँ 815 परिवारका 2884 जनाले चाहिँ राहत प्राप्त गर्नुभयो। 13,30,000 पैसा हाम्रो चाहिँ त्यसमा राहत वितरण खर्च भएको थियो र अहिलेसम्म चाहिँ हाम्रो अरू विशेष गरी हाम्रो अलिक सङ्ख्या ठुलो भएको कारणले र यो चाहिँ आरडिटी पोजिटिभ आउने पिसिआरको समयमै परिणाम प्राप्त हुन नसक्ने प्रयोगशालामा जुन चाहिँ चाप बढ्दै गयो त्यसले गर्दा प्रयोगशालाबाट परीक्षणको नतिजा आउन ढिलो भयो। त्यसले गर्दा बसाइ लम्बिँदै गयो। त्यसले गर्दा आजसम्मको अवस्थामा 64,94,154 रुपियाँ हाम्रो क्वारेन्टिन व्यवस्थापन, क्वारेन्टिनमा बस्ने व्यक्तिहरूलाई खाना खाजा र सुनौली र हाम्रो चाहिँ कृष्णनगरदेखि हाम्रा चाहिँ नागरिकहरूलाई यहाँसम्म ल्याउन भएको जुन सवारी भाडा छ त्यस बापतको र अन्य चाहिँ सुरक्षाका सामग्रीहरू हाम्रो स्वास्थ्य कर्मीहरूका लागि पर्ने आवश्यक पर्ने पिपी, हाम्रो चाहिँ ज्वरो नाप्न आवश्यक इन्फ्रारेड थर्मोमिटरदेखि लिएर मास्कहरू हामीले क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूलाई पनि मास्क उपलब्ध गराएका छौँ। त्यसै गरी गाउँपालिकाले करिब 1 घर 1 मास्कका हिसाबले चाहिँ उपलब्ध गराउने गरी त्यो पनि हामीले केही प्रबन्ध गरेका थियौँ। कहीँ कहीँ अलिकति थोरै बाँकी होला, नभए धेरै ठाउँमा हामीले घर घरमै मास्कहरू पनि पुर्याएका छौँ। त्यस हिसाबले यो आजसम्मको खर्च भएको रकम हो। जो सबै क्षेत्र जस्तो राहत वितरण, क्वारेन्टिन व्यवस्थापन, ल्याउने खानपान यी सबै र स्वास्थ्य सामग्रीहरू समेत गरेर यो खर्च भएको। अब आर्थिक वर्ष 2077-78 को लागि यहाँले बजेट प्रस्तुत गर्नुभएको छ। कस्तो कस्तो क्षेत्रहरू विशेष प्राथमिकता छन् र कतिको बजेट आयो यसपालि? छत्रकोट गाउँपालिकाले आगामी आर्थिक वर्षमा विशेष गरी यो आर्थिक वर्षदेखि सुरुवात भएको कोरोना महामारीलाई नै पहिलो यसलाई नियन्त्रण गर्दै, यसको रोकथाम गर्दै, यसप्रति आम नागरिकहरूलाई सचेत पार्दै जनजीवनलाई सहज बनाउँदै लैजाने कुरामा पहिलो हाम्रो चाहिँ ध्यान पुग्नेछ र त्यसका लागि हामीले आगामी आर्थिक वर्षमा पनि कोरोनासँग जुझ्नका लागि 50 लाख रुपैयाँ चाहिँ हामीले छुट्याएका छौँ बजेटमा। र कुल बजेट आगामी आर्थिक वर्षको हाम्रो 48,42,23,860 रुपियाँ हाम्रो कुल बजेट रहेको छ। त्यसमध्ये हामीले 29,61,33,860 रुपियाँ चाहिँ चालु खर्चतर्फ र 18,80,90,000 यो चाहिँ पुँजीगततर्फ विनियोजन गरिएको छ। दोस्रो हाम्रो चाहिँ के हो भने अब स्वास्थ्य क्षेत्र नै अहिले चाहिँ महत्त्वपूर्ण बन्दै गयो यो अवस्था, महामारीको अवस्थाले गर्दा। यद्यपि हामीले साबिकदेखि नै स्वास्थ्य महत्त्वपूर्ण विषय ठानेर नै छत्रकोट गाउँपालिकाले
आफ्नै पहलमा 4वटा सामुदायिक स्वास्थ्य इकाइहरू गरेर 5वटा सामुदायिक स्वास्थ्य इकाइको स्थापना गरेको छ। त्यसले नागरिकहरूको आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्ने जुन अधिकार हो त्यसलाई सुनिश्चित गर्नुपर्छ। धेरै टाढा टाढासम्म मान्छेलाई चाहिँ बोलाउँदा उहाँहरूले चाहिँ आफ्नो भोगारोगहरू लुकाएर राख्न सक्नुहुन्छ। जति नजिक सेवाहरू पुग्छन् त्यति नागरिकहरूले सेवा प्राप्त गर्छन् भन्ने कुरालाई हामीले चाहिँ मध्यनजर गरेर त्यो काम गऱ्यौँ। त्यो बाहेक हामीले यही आर्थिक वर्ष 76-77 मै 2वटा ल्याबहरू स्थापना गरेको छ। त्यसले पनि कम्तीमा रोग निदानमा सहयोग पुग्छ भन्ने अपेक्षा छ र यसैको कन्टिन्युटी हामीले फेरि निरन्तरता स्वरूप चाहिँ आगामी वर्ष अझ एउटा ल्याब थप्ने, सामुदायिक स्वास्थ्य इकाइहरूका भवनहरूलाई थप व्यवस्थित गर्ने र हाम्रा चाहिँ स्वास्थ्य संस्थामा आवश्यक पर्ने औजार उपकरणहरूको प्रबन्ध गर्ने, ल्याबका लागि आवश्यक पर्ने ल्याब सामग्रीहरू खरिद गर्ने भनेर हामीले चाहिँ 1,17,00,000 रुपैयाँ चाहिँ त्यसमा विनियोजन भएको छ। त्यसले गर्दा हाम्रो सबभन्दा महत्त्वपूर्ण क्षेत्रको रूपमा हामीले चाहिँ स्वास्थ्यलाई नै लिएका छौँ। र दोस्रो चाहिँ हाम्रो के हो भने जुन विदेशबाट फर्केर आउनु भएको छ, विशेष गरी भारतबाट उहाँहरू मैले अघि पनि भने धेरैजनाको रोजगारी खोसिएर आउनु भएको छ। तत्कालै उहाँहरू फिर्ता हुन सक्ने सम्भावना पनि देखिन्न। त्यसैले अब उहाँहरूको जीविका कसरी चलाउन सकिन्छ, उहाँहरूको जनजीविकाको बन्दोबस्त कसरी हुन्छ भन्ने हिसाबले हामीले चाहिँ अब रोजगारी सिर्जना नै अबको पाटो हो। त्यसका लागि उत्पादनमा जोड दिनुपर्छ। उत्पादनमा जोड दिन सकियो भने मात्रै त्यसले रोजगारी सिर्जना गर्छ र त्यो रोजगारीबाट उहाँहरूको जनजीविका चल्छ, उहाँहरूको आय स्तर अगाडि बढ्छ भन्ने कुरालाई ध्यानमा राखेर कृषिमा अलिकति मनग्गे पैसा हामीले त्यहाँ राखेका छौँ। यद्यपि यो वर्ष सङ्घीय सरकार र प्रदेश सरकारबाट पनि स्थानीय तहहरूमा कृषिका लागि थप बजेट प्राप्त भएको छ र हामीले पनि अहिले यहाँ चाहिँ ठुलो अंशमा बजेट चाहिँ त्यसमा राखेका छौँ। अझै विशेष गरी बाँझो जग्गा व्यवस्थापन गर्ने भनेर हामीले चाहिँ प्रदेश सरकारसँग समपूरक अनुदान योजना सञ्चालन गर्नका लागि 50 लाख रुपैयाँ त्यसमा विनियोजन गरेको छ। साझेदारीमा काम गर्नका लागि 43,40,000 भैँसी पालनका लागि विनियोजन गरेका छौँ हामीले। त्यसै गरी बाख्रा पालनको पकेट बनाउने, बङ्गुर पालन पकेट बनाउने, तरकारी पकेटहरू बनाउने भन्ने हिसाबले बजेटहरू विनियोजन भएको छ। त्यसबाट पक्कै पनि रोजगारी सिर्जना हुन्छ भन्ने छ। र अब साना योजनाहरू जहाँ चाहिँ तपाईँको श्रम शक्ति प्रयोग गरेर त्यसलाई चाहिँ बनाउन सकिन्छ, निर्माण गर्न सकिन्छ, त्यस्ता योजनाहरूमा हाम्रा चाहिँ जनशक्तिहरूलाई प्रयोग गर्ने र साउन 1 गतेदेखि नै विदेशबाट आएका हाम्रा नागरिकहरूमा भएका सिपहरू, उहाँहरूमा भएका क्षमताहरू के हुन् त, त्यसका लागि हामीले चाहिँ हाम्रो रोजगार सेवा केन्द्र मार्फत उहाँहरूको सबै विवरण तयार गर्ने र हाम्रा रोजगार जुन चाहिँ खोजी गर्नेहरू, रोजगारदाताहरू हुन्छन् उहाँहरूसँग उहाँहरूको सम्बन्ध कायम गरिदिने त्यो काम चाहिँ रोजगार सेवा केन्द्रबाट गर्ने भन्ने पनि छ। यसरी हामीले चाहिँ विशेष गरी विदेशबाट फर्केका युवाहरूलाई लक्षित गरेर उहाँहरूलाई चाहिँ स्वदेशमै रोजगारी सिर्जना कसरी गर्न सकिन्छ भन्नेतर्फ पनि हामी चाहिँ केन्द्रित भएका छौँ। र साबिक चाहिँ अब बाटोहरू अलिकति स्तरोन्नति गर्ने कुरा त छँदैछन्। त्यो बाहेक आगामी आर्थिक वर्षमा हामीले चाहिँ सुकुम्बासीहरूको चाहिँ घर बनाउने भनेर हामीले एउटा चाहिँ परियोजना, सुकुम्बासी आवास परियोजनामा चाहिँ 50 लाख रुपैयाँ, गाउँपालिकाको 25 लाख र प्रदेश सरकारको 25 लाख गरी 50 लाखको एउटा आयोजना त्यो पनि तयार गरेका छौँ। त्यसबाट सुकुम्बासी समस्या समाधानमा पनि महत्त्वपूर्ण टेवा पुग्छ भन्ने छ। गत वर्षको योजनाहरू चाहिँ सम्पन्न भए कति खर्च भयो पैसा? हाम्रो चाहिँ योजनाहरू यहाँहरू सबैलाई जानकारी छ। सुरुवाती लकडाउनको सुरुवाती दिनहरूमा अघि पनि मैले भने दक्ष कामदारहरूको अभाव हुनु, निर्माण सामग्रीको अभाव हुनुका कारणले जसरी चौमासिक रूपमा लक्ष्य प्राप्ति हुँदै आउनु पर्थ्यो त्यो सम्भव भएन। तथापि हामीले वैशाखदेखि केही योजनाका कामहरूलाई सुरुवात गरेको कारणले हाम्रो चाहिँ अहिले करिब 70% भन्दा बढी चाहिँ कामहरू सम्पन्न भइसकेको छ र कामहरू अहिले हुँदैछन्। पछिल्ला दिनहरूमा अलिकति यो वर्ष जुन बर्सात हो केही अगाडि भयो, त्यसले पनि काम गर्न केही कठिनाइ उत्पन्न गराएको छ। तथापि हामीले यो महामारीको बावजुद पनि पुँजीगत खर्चमा केही आश लाग्दो गरी चाहिँ काम गरिरहेका छौँ। हस्, धेरै कुराहरू यहाँले जानकारी गराइदिनु भयो र मलाई लाग्छ धेरै दर्शक तथा श्रोताले छत्रकोट गाउँपालिकाको बजेट
को बारेमा पनि जानकारी पाउनुभयो। अन्त्यमा मैले यहाँलाई सोध्न भुलेको कुरा र यहाँलाई भन्न मन लागेको कुरा केही छ भने? विशेष गरी म तपाईँहरूलाई धन्यवाद पनि दिन्छु। यो के हो भने सञ्चारले वास्तवमा नागरिकसम्म सरकारलाई जोड्न मद्दत पुर्याउँछ। सरकारले के गर्दैछ, सरकारका लक्ष्यहरू के छन्, प्राथमिकता के हुन् भन्ने कुराको पनि जानकारी गराउँछ। र हाम्रा नागरिकहरूलाई मैले धेरै पटक आह्वान गरेको छु यसै गरी सञ्चार माध्यम मार्फत सबैजना मिल्यो भने विकास सम्भव छ र त्यो हाम्रै पुस्तामा सम्भव छ। त्यसका लागि हामी सबैले सकारात्मक ढङ्गले सोचेर त्रुटिहरूलाई हामी चाहिँ सच्याउँदै अगाडि बढ्नुको विकल्प छैन र हामीले हाम्रो क्षेत्रमा जसले जानेरबाट योगदान गर्न सक्छौँ, राष्ट्रका लागि सबैले आफ्नो ठाउँबाट योगदान गर्यो भने समृद्धि सम्भव छ। यसका लागि हामी सबै जुटौँ र यो जुन महामारी छ, यो महामारी वास्तवमै यसका थुप्रै कुराहरू अझै पनि पत्ता लागि नसकेको जस्तो लाग्छ। किनभने विभिन्न समयमा विभिन्न तरिकाका विभिन्न खालका अनुसन्धानहरू भइरहेका छन् र तिनका नतिजाहरू फरक फरक आइरहेका छन्। त्यसैले यो महामारीमा यहाँहरूले आफूलाई सुरक्षित राख्नुहुनेछ र आफू बाँच्ने र अरूलाई बचाउने काममा यहाँहरू सबैको योगदान हुनेछ र हामी सचेत भएर यो महामारीका विरुद्ध लड्दै भविष्यमा आर्थिक सङ्कट आउन नदिन, भविष्यमा योभन्दा जोखिमपूर्ण अवस्था आउन नदिनका लागि हामी सबै प्रयत्नशील रहनेछौँ भन्ने पनि मैले यहाँहरूलाई चाहिँ त्यो अपेक्षा यहाँहरूबाट गर्दछु। हस्, धन्यवाद। हस्, हामीलाई समय दिनुभयो र छत्रकोट गाउँपालिकामा विविध पक्षहरूको बारेमा जानकारी गराउनुभयो। थ्याङ्क यू सो मच। धन्यवाद यहाँहरूलाई पनि। दर्शकवृन्द, हेरिहाल्नुभयो आज हामीले छत्रकोट गाउँपालिकामा रहेर कोरोना विशेष कुराकानी तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। छत्रकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भेषराज पन्तले बजेटको सम्बन्धमा धेरै जानकारी गराउनु भयो भने कोरोना भाइरस महामारी तथा रोकथामको लागि खर्च भएको र विभिन्न कार्यहरूको बारेमा जानकारी गराउनु भएको थियो। अन्य कार्यक्रममा अन्य गतिविधिहरूको साथमा उपस्थित हुनेछौँ। कार्यक्रममा सहभागी भएर केही कुराहरू राख्नु भएकोमा प्रमुख प्रशासकीय अधिकृत भेषराज पन्तलाई धेरै धेरै धन्यवाद। क्यामेरामा अजयको साथमा महेशलाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन। नमस्ते।